अब हामीले चाहिँ अटोक्याडमा बनाएको ड्रइङहरू हामीले प्रिन्टिङ गर्नु पर्यो भनेदेखि फर्स्ट स्टेपमा हामी के गर्छौँ, यदि अहिले हामीसँग प्रिन्टर अब हामी डिफ्रेन्ट साइजको प्रिन्टिङ गर्ने प्रिन्टरहरू छ भनेदेखि अन द स्पोट हामीले यो अटोक्याड कमान्डबाट प्रिन्ट कमान्ड दिएर पनि डाइरेक्ट एकैचोटि प्रिन्ट निकाल्न सक्छौँ। अब हामीसँग त्यो डिफ्रेन्ट साइजको प्रिन्ट गर्ने प्रिन्टर छैन भने चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि त्यो अटोक्याड फाइललाई अटोक्याड ड्रइङलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पिडिएफमा कन्भर्ट गरेर हामीले पछि त्यहाँ बजारमा गएर त्यो फोटोकपी प्रिन्टर गर्ने ठाउँमा चाहिँ हामी प्रिन्टिङ गर्नुपर्ने हुन्छ। अब यो हामीले अटोक्याडमा बनाएको ड्रइङहरूलाई चाहिँ अब हामी पिडिएफमा कसरी कन्भर्ट गर्छौँ, यदि सिम्पली हामीलाई विदाउट स्केल केही स्केल बिनाको हामीले चाहिँ कुनै एउटा अटोक्याड फाइललाई चाहिँ पिडिएफ बनाउनु पर्यो भनेदेखि सिम्पली हामी के गर्छौँ भन्दाखेरि कन्ट्रोल पी गर्छौँ। कन्ट्रोल पी गरिसकेपछि अब हामीले चाहिँ प्लटर र प्रिन्टर भन्ने यसरी गर्छौँ। सपोज अहिले हामी के गर्छौँ भनेदेखि यो हाम्रो DWG2 पिडिएफ गर्छौँ। DWG2 पिडिएफ गरिसकेपछि अब पेपर साइज मागेको छ। अब पेपर साइज अब हामी कुन साइज पेपर साइजमा गर्छौँ, सपोज अहिले डिफल्टमा दिएको छ यो पेपर साइज अब हामी गर्छौँ। सपोज अहिले हामी A4 मै बनाउँछौँ भने सपोज मलाई A4 मा जस्ट अहिले A4 मा कस्तो आउँछ हेर्नको लागि मात्र A4 चाहियो। त्यसरी प्लट एरिया वाट टु प्लट भनेर छ, यहाँ अप्सनहरू गिभन छ, यहाँ अप्सनहरू गिभन छ। सपोज मैले अहिले विन्डो दिएँ, विन्डो दिइसकेपछि यो विन्डोमा क्लिक गरेपछि केलाई प्रिन्ट गर्नु छ, त्यो प्रिन्ट गर्नुपर्ने एरियालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी सेलेक्ट गर्छौँ। यसरी हामी प्रिन्ट एरिया सेलेक्सन गर्छौँ। प्रिन्ट एरिया सेलेक्ट गरेपछि यो सेन्टर टु प्लट गरिसकेपछि यदि सेन्टर टु प्लट गर्यो भनेदेखि हामी ठिक्क अटोमेटिकल सेन्टरमा प्लट हुन्छ। त्यसरी अब यदि हामीलाई चाहिँ स्केलमा चाहिँदैन, जस्ट हेर्नको लागि कस्तो देखेको छ हेर्नको लागि मात्र चाहियो भने चाहिँ फिट टु पेपर गरिदिने, यहाँ प्रिभ्यू गरिदिने र प्रिभ्यू गरिसकेपछि यस्तो आयो। अब यो प्रिभ्यूमा मात्र यस्तो देखेको छ भने अब हाम्रो यो रियल पिडिएफमा कस्तो देखिन्छ प्रिन्ट गरेर प्रिन्टर नेम इज इनभ्यालिड भनेको छ। यहाँ प्रिन्टर एकचोटि चेक गर्नु पर्यो फेरि। सपोज यो म्युनिसिपल डिरेक्सन, सपोज यो डेस्कटपमा मैले अटोक्याड भनेर राखेको छु, सपोज यो सेभ गरेँ। अब ल अघि प्रिभ्यूमा देखेको र अहिले रियल पिडिएफमा अथवा प्रिन्टेबल फर्ममा आउँदाखेरि यस्तो देखियो है। यसलाई चाहिँ मैले जुम गरेँ, यसरी चाहिँ देखियो हामीले। यो भनेको के छ, अहिले यहाँ स्केल दिएको छ 1:1 इन्च बराबर 8 फिट भनेर दिएको छ। यो चाहिँ अब हामीले के गर्नु पर्यो, यहाँ नट टु स्केल भनेर लेख्नु पर्यो। अब यो पिडिएफमा हेरिसकेपछि यो लाइन वेटहरू पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। अब यो लाइन वेटहरू ख्याल गर्ने भनेको के छ भनेदेखि अब सब यो प्रिन्ट गर्दाखेरि यसरी यो लाइनको थिकनेस एकदम मोटो आउन सक्छ है। अब यो प्रिन्टिङ लाइनको पनि मोटो आउन सक्छ। अब यहाँ पनि हेर्नुहोस् है, लाइन वेटहरू फरक दिएको छ। यो बाटोको विड्थको थिकनेस, त्यसैगरी बिल्डिङको बाउन्ड्रीको थिकनेस र यो डाइमेन्सनको लाइनको थिकनेस फरक छ कि छैन, र यसरी चाहिँ हामीले फरक गर्नुपर्ने हुन्छ। र यदि हामीले पहिला लेयरहरू नबनाइकन लेयरहरू बनाउँदाखेरि सपोज यहाँ लेयरहरू बनाउँदाखेरि हामीले के छ, लाइन टाइप, यो लाइन वेट, यदि अब हामीले यो लाइन वेटको थिकनेस 0.3 0.25 त्यसैगरी 0.09 छ। त्यसैगरी यो थिकनेसहरू जति धेरै मोटो गरौँ त्यति नै हाम्रो यो ड्रइङमा पनि हाम्रो त्यति नै थिकनेस अलिक बढी नै आउने हो। त्यही भएर फर्स्ट एकचोटि हामी प्रिन्टिङ गर्नुभन्दा पहिला एकचोटि रफली चाहिँ हामीले यसरी एउटा चाहिँ लाइन वेटहरू एकचोटि क्रस चेक गर्छौँ। अब सब यो लाइन वेटहरू क्रस ठिक छ भने चाहिँ अब हामीले चाहिँ यो चाहिँ अहिले हामीले के गरेका छौँ भनेदेखि नट टु स्केलमा चाहिँ हामीले यसरी पिडिएफ कन्भर्ट गरेका छौँ। अब हामीलाई स्केलमा चाहियो, स्केलमा प्रिन्टिङ गर्नु पर्यो भनेदेखि हामी कसरी गर्छौँ त? अस्ति हामीले SWDTM-मा प्रिन्टिङ एउटा पिडिएफ कन्भर्ट गरेका छौँ, त्यो भनेको एउटा मेथड हो। त्यो SWDTM-मा आएको भनेको यो SWDTM-ले टोपोम्याप भनेको अलरेडी 1:1000 मा प्लट गरिदिन्छ र 1:1000 मा प्लट गरेकोलाई चाहिँ हामीले कसरी प्रिन्टिङ गर्न सक्छौँ, अथवा क्रस सेक्सन भनेको उसले एज पर हाम्रो रिक्वायरमेन्ट अनुसार स्केलमा पनि हामी प्रिन्ट गर्न सक्छौँ। त्यसैगरी प्रोफाइल पनि एज पर हाम्रो स्केल अनुसार चाहिँ हामीले SWDTM युज गरेर यो अटोक्याडमा विथ स्केलमा चाहिँ प्रिन्टिङ गर्न सक्छौँ। र त्यो स्केलमा भएको अटोक्याडमा टोपोम्याप, प्लान, क्रस सेक्सनहरू हामी कसरी प्रिन्टिङ गर्न सक्छौँ भनेर अस्ति हामी SWDTM को क्लासमा गरिसकेका छौँ।
त्यसैले अब आज पनि त्यही त्यसैको सिमिलरिटिजमा अब हामी दुईवटा मेथडबाट चाहिँ हामी यो AutoCAD फाइल अथवा AutoCAD ड्रइङलाई चाहिँ हामी PDF मा कन्भर्ट गर्छौं र PDF मा कन्भर्ट गर्नु भन्दा पहिला अब हामीलाई कुन पेपरमा हामीले प्रिन्टिङ गर्ने हो त्यो पेपर साइजको एक्चुअली हेर्नुस् है यहाँ यो भनेको हाम्रो पेपर साइज छ अब हाम्रो के छ यो A8 को यहाँ छ A8 को ठ्याक्क डबल भनेको A7 छ A7 को डबल A6 छ A6 को डबल A5 छ A5 को डबल A4 A4 को डबल A3 A3 को डबल A2 A2 को डबल A1 र A1 को डबल भनेको A0 छ र डिफरेन्ट पेपर साइजको डाइमेन्सनहरु यसरी गिभन छ भनेपछि अब हामीलाई चाहिँ कुन पेपर साइजमा चाहिँ हामीले प्रिन्टिङ गर्नुपर्ने छ त्यो पेपर साइजको हामीलाई डाइमेन्सन चाहियो यहाँ है अब हामीले चाहिँ म्युनिसिपालिटीमा चाहिँ हाम्रो नक्सा पास गराउनको लागि चाहिँ हामी नर्मली A0 मा चाहिँ हामी प्रिन्टिङ गर्छौं अब यो A0 प्रिन्टिङ गर्दा A0 मा हामीले प्रिन्टिङ गर्छ सबै हामीले AutoCAD मा सपोज मैले यहाँ अहिले यो कुनै एउटा अलरेडी बनाएको यो AutoCAD ड्रइङहरु छ यो AutoCAD ड्रइङ चाहिँ अब हामी म्युनिसिपालिटी ड्रइङमा चाहिँ अथवा 1 A0 मा चाहिँ प्रिन्टिङ गर्नु पर्यो अब A0 मा प्रिन्टिङ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो A0 को पेपर साइज हामीले थाहा हुनु पर्यो पहिला एकचोटी यो A0 को चाहिँ हामीले पेपर साइज थाहा हुनु पर्यो अब यो A0 को पेपर साइज प्रिन्ट गर्नु भन्दा अब साइज थाहा पाइसकेपछि अब हामीले के गर्नु पर्यो भने फर्स्टमा हामीले एउटा यहाँ रेक्ट्याङ्गुलर बनाउनु पर्यो त्यो रेक्ट्याङ्गुलर भनेको A0 साइजको चाहिँ रेक्ट्याङ्गुलर बनाउनु पर्यो सपोज अब रेक्ट्याङ्गल बनाउनको लागि कमान्ड REC टाइप गरे र यो टाइप गर्नु भन्दा नि पहिला अब यहाँ हेर्नुस् एकचोटी यो हाम्रो A0 को डाइमेन्सन हेर्नुस् 33 इन्च र 1/8 इन्च छ त्यसैगरी 46 इन्च र 13/16 इन्च छ भनेपछि अब यो 1/8 भनेको कति इन्च एकचोटी क्याल्कुलेट गरौँ क्याल्कुलेटर आउँछ यसरी क्याल्कुलेट गरिसकेपछि 1 डिवाइडेड बाइ 8 भनेको कति हुन्छ भनेपछि 0.125 इन्च भयो त्यसरी फेरि इन्टर गरे क्याल्कुलेटर आयो भनेपछि 13/16 भनेको कति 13/16 भनेको कति छ यो भनेको 0.8125 छ भनेको अब हामीले चाहिँ पेपर साइज दिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि 37.0125 इन्च र 46.8125 इन्च भनेर लिनु पर्यो भनेपछि अब हामी के गर्नु सक्छौं भन्दाखेरि यो A0 साइजको चाहिँ रेक्ट्याङ्गुलर कमान्ड लिन्छौं REC कमान्ड लिइसकेपछि अब मैले चाहिँ एउटा रेक्ट्याङ्गलको लागि पोइन्ट स्पेसिफाइड अर्डर कर्नर अथवा डाइमेन्सनको लागि D टाइप गरे इन्टर भयो D टाइप गरिसकेपछि अब हाम्रो के छ D टाइप गरिसकेपछि के छ लेन्थ अफ द रेक्ट्याङ्गल भनेको छ अब रेक्ट्याङ्गल हामीले पोर्ट्रेटमा हो कि ल्यान्डस्केपमा बनाउने यदि अब हामी ल्यान्डस्केपमा बनाउने हो भन्दाखेरि लेन्थ दिनु पर्यो 46.8125 इन्च भनेपछि यदि हामीले यहाँ यति टाइप इन्टर गरिसकेपछि यो भनेको 48 इन्च हुने भयो त्यसैगरी स्पेसिफाई विड्थ फर रेक्ट्याङ्गल्स भनेको छ स्पेसिफाई विड्थ फर रेक्ट्याङ्गल्स भनेको अब विड्थ कति छ हाम्रो 33 इन्च 0.125 इन्च भयो यसो इन्टर गर्यो अहिले हाम्रो के छ एउटा रेक्ट्याङ्गल हाम्रो यो हाम्रो A0 साइजको पेपर हाम्रो प्लट गरौँ यसरी रेक्ट्याङ्गल अब अब यसको डाइमेन्सन पनि एकचोटी क्रस चेक गरौँ यो 3 फिट भयो हाम्रो 46 इन्च भएको यो 46.8125 भनेको 3 फिट 11 इन्च भयो त्यसैगरी 2 फिट 9 इन्च भनेपछि अब 2 फिट 9 इन्च अहिले हाम्रो यहाँ हेर्नुस् पेपर साइज भनेको कति छ भन्दाखेरि 33 1/8 भनेको छ हो अब हामीले यो अहिले 33 1/8 किन नदेखाएको अथवा यो 33 भनेको हाम्रो 2 फिट भयो 2 फिट भनेको 14 भयो 24 भयो 24 भनेपछि 9 इन्च 24 भनेपछि 2 फिट 9 इन्च 33 इन्च भनेको 2 फिट 9 इन्च हो तर यसमा 1/8 इन्च र 13/16 इन्च किन नदेखाएको भनेपछि त्यो हामीले चाहिँ के गरेका थियौ भन्दाखेरि हामीले युनिट अथवा डाइमेन्सन स्टाइल DIMSTYL डाइमेन्सन स्टाइलमा हामीले के गरेका थियौ भन्दाखेरि यहाँ हामीले प्राइमरी युनिट्समा हामीले के छ प्रिसिजन भनेको यो राखेका थियौ
इन प्रिसिजन आर्किटेक्चरमा प्रिसिजन भनेर हामी के गरेका थियौँ भने यदि हामीले 1/16 यसरी 1/2 इन्चको यसरी यो सबै राख्यौँ भने चाहिँ यो चाहिँ देखाउँछ। यदि अब हाफ इन्चसम्म देखाउने भयो यो भयो, 0.25 इन्चसम्म देखाउने भयो यो भयो, यदि 1/8 सम्म देखाउने भयो यो भयो, अर 1/16 देखाउने भयो यो राख्यो भने चाहिँ अब हाम्रो त्यो ड्रइङमा चाहिँ देखाउँछ। यसरी देखायो कि देखाएन? 1/8 पनि देखायो, 13/16 पनि देखायो। अब हामीले चाहिँ यसले गर्दाखेरि जस हामी पेपर साइज लिइसकेपछि अब हामी के छ भने अब हाम्रो A0 साइजको चाहिँ पेपर साइज हामीले यहाँ ड्र गरिसकेपछि अब हामी चाहिँ के गर्छौँ त? पहिला यो मैले युनिट एज इट इज पहिलाको जस्तै फिट र इन्चमै राखेँ मैले, ओके गरेँ है। यो हाम्रो A0 साइजको पेपर आयो। अब यसरी A0 साइजको पेपर आइसकेपछि अब हामीले चाहिँ कुन स्केलमा प्रिन्ट गर्नु छ त्यो स्केलमा चाहिँ यो पहिला हामीले यो A0 साइज बनाएको पेपर छ त्यसलाई अब हामी इन्लार्ज गर्छौँ, स्केल गर्छौँ। सपोज अब हामीलाई चाहिँ 1:2 को रेसियोमा चाहिँ हामीले चाहिँ प्रिन्टिङ गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ हामी 2 टाइम्सले इन्क्रिज गर्छौँ। पर नर्मली हाम्रो म्युनिसिपालिटी ड्रइङ भनेको 1 इन्च बराबर 8 फिटको हामी चाहिँ त्यो स्केलमा चाहिँ प्रिन्टिङ गर्छौँ। 1 इन्च बराबर 8 फिट, 8 फिट भनेको 8 × 12 गर्दाखेरि 96 इन्च भनेको 1 इन्च बराबर 96 इन्चमा चाहिँ त्यो स्केलमा चाहिँ हामी प्रिन्टिङ गर्छौँ भनेदेखि अब हामीले चाहिँ के गर्छौँ भनेदेखि 1:96 स्केलमा प्रिन्टिङ गर्दैछौँ भनेदेखि जुन अहिले हामीले A0 साइज यो प्लट गरेका छौँ यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो 96 टाइम चाहिँ हामीले इन्लार्ज गर्नु पर्यो। हामीले चाहिँ कुन स्केलमा प्रिन्टिङ गर्नु छ त्यो सपोज 1:1000 मा गर्नु पर्यो भने 1000 टाइम इन्क्रिज गर्नु पर्यो, 1:100 टाइम गर्नु पर्यो भने 100 टाइम इन्क्रिज गर्नु पर्यो, र 1:0.5 भनेको 0.5 मा गर्नु पर्यो भने यसले 0.5 सानो गर्नु पर्यो। अब हामी म्युनिसिपालिटी ड्रइङमा चाहिँ नर्मली हाम्रो अटोक्याड ड्रइङ भनेको 1:96 मा हामी सबमिट गर्छौँ। त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो A0 साइजको पेपरलाई चाहिँ अब 96 स्केलले इन्लार्ज गर्छौँ। त्यो इन्लार्ज गर्नको लागि चाहिँ हामी के छ स्केल फ्याक्टर SC स्केल लिन्छौँ, इन्टर गर्छौँ, सेलेक्ट द अब्जेक्ट भयो, यो सेलेक्ट सरी त्यो इन्लार्ज गर्नुभन्दा पहिला चाहिँ अब हामी यसलाई एकछिन बाउन्ड्री क्रिएट गरौँ, बाउन्ड्री राखौँ। यो भनेको हाम्रो साइज भयो। अब यो यसमा पनि बाउन्ड्री क्रिएट गरौँ एकछिन। बाउन्ड्री क्रिएट गर्नको लागि सब भित्र पनि यहाँ के छ रेक्ट्याङ्गुलर बनाउनु पर्यो भनेपछि रेक्ट्याङ्गुलर बनाउनको लागि अफसेट OFF अफसेट बनाऊ एकचोटि। अब अफसेट डिस्टेन्स सपोज मलाई 2 इन्चको बाउन्ड्री बनाउनु पर्यो, इन्टर गर्यो भनेपछि सेलेक्ट अब्जेक्ट गर्यो, यो क्लिक गर्यो। अब कतातिर पोइन्ट अफ साइट भनेको भित्रतिर बनाउनु पर्यो, इन्टर गर्यो त भएन पखाइ OFF अफसेट इन्टर स्पेसिफाई द अफसेट डिस्टेन्स भनेको 2 इन्च भयो। त्यसरी अब्जेक्ट टु अफसेट भनेको यो अब्जेक्ट भयो। अब कहाँ भित्र गर्नु पर्यो यसरी भनेपछि अब हामीले प्रिन्टिङ गर्दाखेरि चाहिँ यो बाहिरको बाउन्ड्री भनेको पेपर साइज हो र यो पेपर साइज सेलेक्ट गरिसकेपछि हाम्रो प्रिन्टिङमा त्यो पेपरमा चाहिँ हाम्रो के छ यो भित्रको चाहिँ यो बाउन्ड्री देखिनु पर्यो है। अब बाउन्ड्री देख्नु पर्यो भनेको अब सपोज अब हामीले बाइन्डिङ गर्दाखेरि यो लेफ्ट साइडमा चाहिँ अलिकति बढी छोड्नु मन लाग्यो भने चाहिँ के गर्छ हामी यसलाई चाहिँ फर्स्ट हामी यसलाई एक्सप्लोड गर्छौँ, एक्सपोर्ट गर्यो। अब यो यता 2 इन्चले मात्र नपुगेर सपोज मलाई फेरि एक्स्ट्रा 1 इन्च थप्नु पर्यो भने फेरि त्यसलाई हामी एकचोटि अफसेट गर्छौँ, अफसेट 1 इन्च डिस्टेन्स 1 इन्च गर्यौँ भनेपछि यो यतातिर आयो हो। सपोज यो अब मैले के गरेँ यो डिटेल गरेँ, यो माथिको यो भनेको ट्रिम गरेँ मैले TR ट्रिम गरेर भनेपछि यो पोइन्ट चाहिएन। त्यसरी यो पोइन्ट पनि चाहिएन है। अब यहाँ चाहिँ के छ भन्दाखेरि अब जसरी तपाईँले 80 टोपमा SWDTM को सर्वे क्याम्पको रिपोर्ट बुझाउँदाखेरि यहाँ लेजेन्डहरू राखेका थियो, त्यसरी नै तपाईँले लेजेन्डहरू बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ अलरेडी यहाँ बनाएकोमा एउटा एकचोटि हेर्नु स्याम्पलमा यसरी भनेपछि यो ओनर कसको हो, बिल्डिङ टाइप रेसिडेन्सियल हो कि के छ, बिल्डिङ टाइप हो, लोकेसन राख्नु पर्यो, प्लट नम्बर राख्नु पर्यो, एरिया कति छ त्यो राख्नु पर्यो, डिटेल्स भनेको यो आर्किटेक्चरल ड्रइङ हो, सिट नम्बर कति छ, डिजाइन बाई चेक बाई नेक रजिस्ट्रेसन अब कसले बनाएको छ त्यो नेक रजिस्ट्रेसन नेपाल इन्जिनियरिङ काउन्सिलको रजिस्ट्रेसन नम्बर, डेट र स्केल भनेको एसोनियन फिगर जस्तै यसरी यो यसरी चाहिँ हामी बनाउनुको लागि चाहिँ हामी स्पेस दिनु पर्यो। अब स्पेस भनेको अब हामीले पनि दिनुपर्ने हुन्छ।
अब सपोज यो स्पेस भनेको अब हामी 6 इन्च जति दिउँ सपोज यसको लागि एक्जाम्पल। अब हामीले चाहिँ अब एज पर रिक्वायरमेन्ट जति छ त्यो राख्न सक्छौँ है त। अब यो 6 इन्च दिँदाखेरि के गर्नु पर्यो भने यो लाइनलाई पनि हामी के गर्छौँ ओएफएफ अफसेट गर्छौँ। अफसेट गरिसकेपछि कति अफसेट डिस्टेन्स 6 इन्च इन्टर भनेपछि यतातिर आयो भनेपछि अब यहाँ नम्बर अफ बक्सहरू जस्तै यहाँ अहिले तपाईँलाई यदि बक्सहरू चाहियो भनेदेखि यसरी कतिवटा बक्सहरू चाहिन्छ होला सपोज यहाँ यसरी अब कुनै यसमा चाहिँ नर्मली के छ भने 1 2 3 4 5 6 7वटा है 7वटा बक्स आयो है। अब एज परमा चाहिँ के छ 7वटा बक्स आयो भने अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि अब यसमा पनि सपोज अब हामीले 7वटा बक्स 8वटा बक्स जति पनि बक्स बनाउन सक्छौँ। अब त्यो बक्स बनाउनको लागि त हामीले के गर्न सक्छौँ भनेदेखि यो लाइनलाई चाहिँ हामी ब्रेक गर्न सक्छौँ है। यो लाइनलाई ब्रेक गर्दाखेरि बीआर ब्रेक इन्टर गर्छौँ। सेलेक्ट अब्जेक्ट भनेको छ यो अब्जेक्टलाई सेलेक्ट गरे भनेपछि स्पेसिफाइड है त ब्रेक गरे ब्रेक होइन डिभाइड गरे है सरी डिभाइड गरे। यो लाइनलाई चाहिँ हामी डिभाइड गर्नु छ डिआइभी डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि सेलेक्ट अब्जेक्ट भयो। सेलेक्ट अब्जेक्ट भएपछि नम्बर अफ सेगमेन्ट भनेको छ। अब हामीले त्यहाँ कतिवटा बक्सहरू बनाउने सपोज अहिले यहाँ सपोज 6वटा अथवा 5वटा बनाउँछौँ 5वटा बक्स बनाउनु पर्यो। यो 5वटा बक्स बनाउन इक्वली 5वटा बक्स चाहिँ यसरी यसरी यो यहाँ यसरी मार्क हुने भयो है। अब हामी लाइन कमान्ड लिन्छौँ। लाइन कमान्डबाट के छ यहाँबाट हामी यो लाइनबाट यसरी यसरी हामी प्लट गर्न सक्छौँ है। यसरी अब लाइन कमान्ड लिएर गरे भयो। अब यसैलाई के छ यसैलाई कपी गरेर पनि भयो। कपी गरेर हामी यसरी यो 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 यसरी गरेर अब चाहिँ हामी यसलाई डिलिट गर्न सक्छौँ है। यसरी अब हाम्रो यो टेम्प्लेट बनिसकेपछि अब यो टेम्प्लेट भित्र पनि सपोज अहिले यहाँ के छ नामहरू लेख्नु पर्ने यसरी होरिजेन्टल लाइन सपोज यहाँ पनि के छ यसरी यसरी नम्बर अफ स्पेसेसहरू चाहियो नम्बर अफ लाइनहरू चाहियो भने हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसैलाई हामीले के गर्नुपर्ने हुन्छ फेरि लाइन कमान्ड दिएर हामी के छ लाइन कमान्ड दिएर सपोज अब यहाँ यो F3 अफ स्न्याप अफ गरौँ। सपोज यहाँदेखि यतितिर यो लाइन बन्यो एउटा यसरी त्यसरी अब यसैलाई पनि हामी अफसेट गर्न सक्छौँ है। यसलाई मात्र होइन अब यसैलाई चाहिँ अब हामी 1-1 इन्चमा चाहिँ हामी अफसेट गर्न सक्छौँ। अफसेट ओएफएफ अफ त्यसरी अफसेट डिस्टेन्स कति छ 1 इन्च गर्ने इन्टर। सेलेक्ट अब्जेक्ट भयो। सेलेक्ट अब्जेक्ट गरिसकेपछि यहाँ हेर्नुहोस् है यहाँ पोइन्ट अन द साइड अफ द अब्जेक्ट भनेको कतातिर राख्ने त्यो यदि राख्ने भयो यहाँ क्लिक गरे पनि भयो अथवा एक्जिट अर मल्टिपल। अब हामीले मल्टिपल गर्नु छ भनेपछि मल्टिपल एम टाइप गर्यो इन्टर गर्यो भनेपछि यहाँ टिक गर्दै जाउँ यसरी नम्बर अफ मल्टिपल यसरी इन्क्रिज हुँदै जाने भयो। यसरी चाहिँ हाम्रो यसरी बक्सहरू बनाउन सक्छौँ। अब यहाँ हामीले नामहरू सबै के लेख्छौँ त्यो लेख्न सबै लेजेन्डहरू रेडी भइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो टेम्प्लेटलाई चाहिँ अब हामीले कुन स्केलमा प्रिन्टिङ गर्ने अहिले हामी 96 मा प्रिन्टिङ गर्दैछौँ भनेदेखि अब यो ब्लकलाई यो फिगरलाई चाहिँ अब टेम्प्लेटलाई चाहिँ अब हामी के गर्नुपर्ने हुन्छ भनेदेखि 96 टाइमले इन्लार्ज गर्नुपर्ने हुन्छ। भनेपछि इन्लार्ज गर्नको लागि सेलेक्ट गरेँ मैले। इन्लार्ज गर्ने फ्याक्टर भनेको स्केल फ्याक्टर SC इन्टर इन्टर भनेपछि यहाँ बेस पोइन्ट मागेको छ। अब यो बेस पोइन्ट भयो यहाँ क्लिक भयो। स्केल फ्याक्टर कति छ 96 टाइमले इन्क्रिज गर्नु छ 96 टाइम। भनेपछि हाम्रो यो भनेको हाम्रो के छ यहाँ हाम्रो त्यो ड्रइङमा ओभरल्याप भएको छ है। यसलाई एकचोटि हामी मुभ गरौँ। यसरी मुभ गऱ्यौँ। अब यसरी मुभ गरिसकेपछि यदि अब हाम्रो यो A0 साइजको सबै यो सब यहाँ भएका सबै फिगरहरू सबै ड्रइङहरू 1:96 स्केलमा एउटै स्केलमा प्रिन्टिङ गर्ने हो भनेदेखि यहाँ हरेक इन्डिभिजुअलमा चाहिँ हाम्रो के छ यसरी स्केल लेख्न जरुरी छैन ताकि हामी यहाँ के गर्न सक्छौँ भने तल भनेको स्केल भनेको 1 इन्च बराबर 8 फिट भनेर राख्न सक्छौँ अथवा 1:96 भनेर राख्न सक्छौँ। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि जुन हामीले यो 1:1 मा ड्र गरेका फिगर ड्रइङहरू छ यसलाई अब हामी के गर्छौँ भन्दाखेरि यसलाई कपी गरेर अब हाम्रो यो साइज यो पेपरमा चाहिँ हामी यहाँ यसरी मिलाउँदै जान्छौँ है। यो यहाँ भयो। त्यसरी अब यो हाम्रो साइड प्लान भयो। सपोज यो यसलाई कपी गर्यौँ कपी गरिसकेपछि यसलाई पनि फेरि कहाँ छ यहाँ अलि साइज मिल्ने गरी
यसरी भयो। त्यसरी अब यो यसलाई पनि हामी कपी गरौँ। कपी गरिसकेपछि यो साइडमा यसरी ठाउँ मिलाएर हामी चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसलाई पनि कपी गरौँ। अब हामी सबै कपी गरेर राखेका छौँ, त्यही भएर चाहिँ हाम्रो के कमान्ड कपी नगरिकन डाइरेक्ट इन्टर पनि गर्न सक्छौँ है त। यसरी सेलेक्ट गर्यो, हाम्रो इन्टर गर्यो, बेस पेन माग्यो भने चाहिँ हाम्रो लेटेस्ट हाम्रो कमान्ड रिपिट गर्नु पर्यो भन्दाखेरि हामी स्पेस बार अथवा इन्टर थिच्न सक्छौँ। यसरी चाहिँ हामीले यो A0 साइजमा हामीले 96 टाइमले इन्लार्ज गरेको ठाउँमा चाहिँ हाम्रो यो हामीले प्लानहरू, इलिभेसनहरू, साइड प्लानहरू हामी चाहिँ यसरी यो पेपरमा मिल्ने गरी चाहिँ हामी अरेन्ज गर्छौँ। यसरी चाहिँ हामीलाई चाहिने सबै ड्रइङहरू चाहिँ हामीले यसरी यो इन्लार्ज A0 मा हामी यसरी मिलाइसकेपछि अब हामी यसलाई प्रिन्टिङ गर्नु पर्यो। अब प्रिन्टिङ गर्नको लागि कन्ट्रोल P डाइरेक्ट गर्न सक्छौँ है, प्रिन्ट गर्न सक्छौँ। त्यसैगरी यो प्रिन्टर नेम दिनु पर्यो, DWG to PDF गर्नु पर्यो। त्यसरी अब हामीले चाहिँ पेपर साइज केमा प्रिन्ट गर्नुपर्ने A0 चाहिँ हामीले यहाँ टिक गर्नु पर्यो। अब हामीले A0 यहाँ खोज्नु पर्यो है त। यहाँ A0 यहाँ छ है, A0 यहाँ छ भनेपछि अब हामीले के छ विन्डोजै लिन्छौँ। विन्डोज भनेपछि यो हामीले आउटर बाउन्ड्री यो पेपर साइजको हामी यसरी सेलेक्ट गर्छौँ। यसरी सेलेक्ट गरिसकेपछि सेन्टर प्लटै गर्छौँ। अब यहाँ फिट टु पेपर नगरिकन हामीलाई चाहिँ अब स्केलमा चाहियो, त्यही भएर फिट टु पेपर गर्नको लागि फिट टु पेपर गर्दैनौँ, यहाँ यो अनटिक गर्छौँ। त्यसै गरी हामी के गर्छौँ भन्दाखेरि कस्टमाइज अथवा यहाँ 1:9600 अथवा 1 इन्च बराबर 8 फिटको स्केल छ भने त्यो पनि त्यही राख्नु पनि यहाँबाट सेलेक्ट पनि गर्न सक्छौँ, अथवा हामीले कस्टमाइज गरेर हामी के गर्न सक्छौँ भन्दा यहाँ हामीले राख्न सक्छौँ। अब यहाँ राख्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो युनिट चाहिँ हामीले मिलाउनु पर्यो। अहिले हामी मिनिमम हामी आर्किटेक्चर गर्दैछौँ भने त्यहाँ इन्चमा चाहियो, त्यही भएर यो पनि के छ इन्चमा चाहियो। इन्चमा चाहियो भने चाहिँ अब हामी के गर्नु पर्यो, हामीले 96 मा इन्लार्ज गरेका हौँ, त्यही भएर 96 राख्नु पर्यो है। अब हामी प्रिभ्यू एक्सिट गरौँ, हाम्रो प्रिभ्यूमा चाहिँ यसरी यो यसरी आयो है। भनेपछि अब हामीले यसमा चाहिँ के छ भने हाम्रो आउटर बाउन्ड्री चाहिँ यो पेपरको बाउन्ड्री भयो र भित्र हामीले बाउन्ड्री देखाएको भनेको यो यसरी हाम्रो यसरी बाउन्ड्री आएर देखिन्छ। अब हाम्रो पनि यसरी यो अहिले प्रिभ्यूमा देखाउँदाखेरि कस्तो अलिकति नराम्रो जस्तो देखिरहेको छ, त्यसलाई अब हामी प्रिन्टिङ गरेर हेरौँ। यसरी प्रिन्ट अब यो भनेको के छ A0 साइजको भयो, यो सेभ गरौँ। ल अब यसरी चाहिँ हामीले चाहिँ यो के छ भने यो हाम्रो यसलाई हामी क्लोज गरौँ। अब हाम्रो के छ यहाँ स्केलमा हेर्नुहोस्, अहिले यो 70% 17% मात्र देखेर छ भने यदि अब हामीले के छ 100% मा गर्दाखेरि यसरी चाहिँ हाम्रो यसरी क्लियरली आउने भयो है। यसरी यो चाहिँ हाम्रो यसरी क्लियरली चाहिँ हाम्रो यसरी PDF मा विथ स्केल्डमा पनि हामी यसरी प्रिन्टिङ गर्नुपर्ने हो, प्रिन्टिङ गर्न सक्छौँ यसरी हामी है। अब यो भनेको एउटा हामीले यदि यो यसरी चाहिँ हामीले के छ भन्दा यदि यो एउटा पेपर साइजमा सबै ड्रइङलाई चाहिँ एउटै युनिट एउटै स्केलमा प्रिन्टिङ गर्नु पर्यो भन्दाखेरि हामीले यसरी चाहिँ हामीले पेपर साइज दिएर
जुन स्केलमा बनाउनु पर्ने छ त्यही स्केललाई चाहिँ हामी इन्लार्ज गर्छौं। त्यो इन्लार्ज गरेर सबै ड्रइङहरु त्यो इन्लार्ज गरेको पेपर साइजमा हामी यसरी फिटिङ गरेर चाहिँ हामी के गर्न सक्छौं, हामी रिक्वायर्ड स्केलमा चाहिँ हामी प्रिन्टिङ गर्न सक्छौं है। यो भनेको हाम्रो तेस्रो मेथड भयो। फर्स्ट मेथड भनेको हाम्रो SWDTM बाट आएको SWDTM ले अलरेडी स्केल्डमा कन्भर्ट गरेको ड्रइङहरु छ भन्दाखेरि त्यो कन्भर्ट गरेको ड्रइङलाई चाहिँ हामीले अस्ति SWDTM मा प्रिन्टिङ गरेको फर्स्ट मेथड भयो। र भर्खरै हामीले यो भन्दा अगाडि गरेको नट टु स्केल डाइरेक्ट कन्ट्रोल पी गरेर पेपर साइज लिएर नट टु स्केल गरेर फिट टु पेपर गरेर चाहिँ हामी नट टु स्केलबाट चाहिँ हामी PDF गर्न सक्छौं। त्यो भने सेकेन्ड मेथड भयो। अब यो हाम्रो चाहिँ स्केलमा बनाउनु पर्यो भन्दाखेरि यो कुन स्केलमा बनाउँछौं र कुन पेपर साइजमा प्रिन्टिङ गर्छौं त्यो पेपर साइज पहिला हामी ड्रा गर्छौं र त्यो ड्रा गरिसकेपछि हामीले यसरी टेम्प्लेटहरु बनाइसकेपछि अब हामीले कुन स्केलमा प्रिन्टिङ गर्नु छ त्यो स्केल भ्यालु चाहिँ हामी त्यो टेम्प्लेट चाहिँ इन्लार्ज गर्छौं। भनेपछि अहिले हामी यो एक्जाम्पलमा 1:96 स्केलमा चाहिँ हामी प्रिन्टिङ गर्दै छौं भन्दाखेरि त्यो गिवन A0 साइज ओरिजिनल साइजले चाहिँ हामी के गर्यौं 96 टाइमले इन्लार्ज गर्यौं र त्यो इन्लार्ज गरेको A0 पेपरमा चाहिँ हाम्रो यो ड्रइङहरु चाहिँ के गर्यौं भन्दाखेरि यो पेपरमा मिलायौं है। मिलाइसकेपछि हामीले के गर्यौं कन्ट्रोल पी गर्यौं। कन्ट्रोल पी गरिसकेपछि फेरि यहाँ प्रिन्टिङमा गयौं DWG to PDF भनेपछि यहाँ पेपर साइज A0 अथवा यदि हामीले भर्खरै प्रिन्टर सिलेक्सन गरिसकेका छौं भने हामीले यो नेममा छ यो नेम भनेको प्रिभियस प्लट पनि गर्न सक्छौं। यसरी प्रिभियस प्लट गरिसकेपछि नेम पनि अटोमेटिक आउँछ पेपर साइज पनि अटोमेटिक आउँछ है। अब हाम्रो यो स्केल पनि सबै अटोमेटिक आउँछ भन्ने अब यो पेपर अब हामीले के छ यदि अब हामीले चाहिँ अघि चाहिँ यो प्रिन्ट गरेका थियौं भने अब यो प्रिन्ट हैन के मलाई अब यतातिरको प्रिन्ट गर्नु पर्यो भनेपछि यही पेपर साइजमा यसरी मिलाएको छ भने यसरी हामीले प्रिन्ट गर्नु पर्यो भने हामी के गर्न सक्छौं यो F3 एकचोटी है। यसरी यो प्रिन्ट गर्नु पर्यो भने हामी के गर्छौं यसरी प्रिभियस प्लट गरेर पनि हामी यसरी प्लट गर्न सक्छौं। यहाँ प्रिभ्यू गरेर यो चाहिँ अलिकति स्केलमा नभएको हुँदाखेरि चाहिँ त्यो हामी गर्न सक्छौं भने है। यसरी चाहिँ हामीले पेपर साइजको चाहिँ एउटा स्केलमा चाहिँ हामी प्रिन्टिङ गर्न सक्छौं। त्यसैगरी अर्को फोर्थ मेथड अफ प्रिन्टिङ भनेको के छ भन्दाखेरि अब सपोज यो हाम्रो A0 साइजमा डिफरेन्ट पेपरहरु डिफरेन्ट ड्रइङहरु डिफरेन्ट स्केलमा प्रिन्टिङ गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ यहाँ कहाँ जान्छौं भन्दाखेरि यहाँ लेआउटमा जान्छौं। जुन हाम्रो मोडेल छ वर्क छ अथवा यहाँ तपाईहरु यहाँ प्लस गर्नुस् यहाँ मोडेल भनेर आउँछ न्यू लेआउट भनेर आउँछ। अब हामी यो लेआउट भित्र जान्छौं है। यो लेआउट भित्र जान्छौं। अब यो लेआउट भित्र जान्छौं भने चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले कुन पेपर साइजको पेपरमा चाहिँ हामीले प्रिन्टिङ गर्दै छौं यसमा पनि सेम त्यही पेपर चाहिँ ड्रा गर्नु पर्यो। एकचोटी रेक्टेंगल REC इन्टर पिक पोइन्ट त्यसै डाइमेन्सन दिए D त्यसै लेन्थ भनेको हाम्रो के छ 46 इंच .8125 भयो इन्टर भयो। त्यसैले रेक्टेंगल विड्थ अफ द रेक्टेंगल भनेको 33.125 इंच गरेर हाम्रो एउटा यसरी रेक्टेंगल आयो है। यो भनेको के छ भन्दाखेरि हाम्रो ओरिजिनल साइजको हाम्रो A0 साइजको पेपर भयो है। यसलाई मैले एक्चुअली कलरमा चेन्ज अहिले यो वालमा छ अलिकति मैले एक्चुअली अलिकति जस्ट डाइमेन्सनमा देखाए है मैले है। यसरी चाहिँ यो हाम्रो गर्यो। त्यसैले अघि हामीले टेम्प्लेट बनाएको अनुसार हामी फेरि यसको टेम्प्लेट बनाउनलाई के गर्नु पर्यो अफसेट OFF अफसेट गर्नु पर्यो इन्टर गर्नु पर्यो। यसलाई अब अफसेट डिस्टेन्स अब 3 इंच गर्नु पर्यो भनेपछि यहाँ भित्र बनाउनु पर्यो यो भयो। त्यसैले अब हामीले यहाँ टेम्प्लेट बनाउनु पर्यो भने यसलाई सपोज मैले के गर्ने फेरि एकचोटी एक्सप्लोड गरे एक्सप्लोडलाई X गरे यो एक्सप्लोड भयो। अब सपोज यतातिर के छ भन्ने यतातिर 6 इंच यता छोड्नु पर्यो भने फेरि अफसेट गरे अफसेट डिस्टेन्स 6 इंच भनेपछि यतातिर 6 इंच आयो। तर यदि अब यसलाई यता हामीलाई 2 इंचै पुग्छ भन्दाखेरि एज इट इज भयो। यदि पुगेन भने फेरि एक्स्ट्रा हामी 1 इंच पनि थप्न सक्छौं OFF अफसेट गरेर अफसेट डिस्टेन्स 1 इंच भनेपछि यो यता राख्यौं। अब हामीले नचाहिने लाइनहरु ड्रा गर्न सक्छौं डिलिट गर्न सक्छौं। यो लाइन हामीलाई चाहिदैन डिलिट। त्यसैले यो माथिको लाइन चाहिँ अब ट्रिम गर्नुपर्ने हुन्छ TR डबल क्लिक गरिसकेपछि हामी यसरी यो ट्रिम गर्न सक्छौं है।
यो हामीले लेआउटबाट गर्दाखेरि यो पेपर साइज भनेको एज इट इज ओरिजिनल 1:1 को पेपर बनाउनु पर्यो हामीले। भनेपछि यदि हामीलाई A0 साइजको पेपरमा प्रिन्टिङ गर्नु छ भने A0 साइजकै रेक्टेंगल बनाउनु पर्यो। त्यसैगरी A3 A4 जुन साइजमा प्रिन्टिङ गर्नु छ त्यही साइजको चाहिँ हामीले यहाँ गर्नु पर्यो। भनेपछि अब हामीले यसलाई इन्क्रिज गर्दैनौँ। भनेपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो पेपरमा चाहिँ डिफ्रेन्ट ड्रइङहरु डिफ्रेन्ट स्केलमा प्लट गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यहाँ भ्यू पोर्टहरु लिन्छौँ है। भ्यू पोर्ट यदि तपाईहरुको 2007 मा चाहिँ अगाडि यसरी यो ड्र कमान्ड चाहिँ टुल्स बारहरु देखिएन भने त्यो टुल्स बार जस्तै चाहिँ हाम्रो भ्यू पोर्टको टुल बार पनि हुन्छ 2007 मा। यदि तपाईले देख्नु भएन भने के गर्छौँ भन्दाखेरि यता साइडमा गएर हामी राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि ACAD क्याट भनेर हुन्छ। यहाँ तपाईको थर्ड लास्ट अथवा फोर्थ लास्ट भ्यू पोर्ट हुन्छ। भ्यू पोर्टमा हामी क्लिक गर्न सक्छौँ। अब तपाईले के गर्न सक्छौँ भन्दाखेरि सिम्पली मेक भ्यू पोर्टको लागि चाहिँ MP टाइप गर्न सक्नुहुन्छ। मेक भ्यू पोर्ट भयो। अब मेक भ्यू पोर्ट भनेको सपोज सिंगल कर्नर सपोज मैले यहाँ सिंगल एउटा बनाउँदै छु सपोज यहाँबाट यसरी भयो है। यसरी एउटा भ्यू पोर्ट बनाइसकेपछि त्यो भ्यू पोर्ट भित्र के छ हाम्रो यो मोडेलमा भएका ड्रइङहरु सबै हामीले यहाँबाट हामी हेर्न सक्छौं है। अब सपोज अब यसमा के छ यहाँ दुईटा विन्डोज हुन्छ है। यो एज अ होल यो सबै विन्डोज छ एउटा। यो भनेको हामी स्क्रोल गर्दा जुम इन एन्ड आउट एज अ होल हुन्छ भन्दाखेरि जुन यो हामीले भ्यू पोर्ट क्रिएट गरेका छौं त्यो भ्यू पोर्ट भित्र गएर हामीले डबल क्लिक गर्यो भनेदेखि अब हामीले जुम इन एन्ड आउट गर्दाखेरि त्यो भित्रको मात्र इन एन्ड आउट यसरी स्क्रोल गर्दाखेरि इन एन्ड आउट हुने भयो। फेरि अब हामीले यसलाई चाहिँ अब एक्जिट गर्नु पर्यो भने बाहिरतिर आउनु पर्यो भने बाहिर डबल क्लिक गर्छौं। फेरि हामी जुम इन एन्ड आउट गर्छौं एज अ होल यो जुम इन एन्ड आउट हुने भयो। भनेपछि यसमा दुईवटा विन्डो जस्तो हुने भयो है। अब हामीले चाहिँ के छ भन्दा यहाँ भएका फिगर चाहिँ सपोज अब यहाँ कुन चाहिँ फिगर प्लट गर्नु पर्यो सपोज यो फिगरलाई चाहिँ हामी यो फिगर प्लट गर्नु पर्यो है। अब यो फिगरलाई चाहिँ कुन स्केलमा प्रिन्ट गर्नु पर्यो त है। यो फिगरलाई चाहिँ कुन स्केलमा प्रिन्ट गर्नु पर्यो भने सपोज 96 अहिलेको 96 स्केलमा प्रिन्ट गर्नु पर्यो सपोज भनेको अब यहाँ हाम्रो स्केलको भ्यालु आउँछ है। यहाँ भनेको सपोज अब यहाँ हामीले टाइप पनि गर्न सक्छौं 96 हैन। यहाँ डबल क्लिक गर्यो यहाँ हाम्रो कति छ यति छ भने चाहिँ अब हामी यहाँ के छ 96 भनेर टाइप गर्न सक्छौं अथवा कस्टमाइज गरेर 96 अब एड गरौँ यहाँ 96 भनेर राख्न सक्छौं है। 96 ओके भयो। अनि अब हामी के गर्न सक्छौं यहाँ 96 यहाँ 96 अलिक मिलेको छैन यहाँ 1:96 गर्नुपर्ने थियो होला। कस्टमाइज भनेको यो के छ अब हामीले के छ एड गरौँ भनेको यो पेपरमा 1 युनिट्स बराबर यहाँ भनेको 96 युनिट हुनु पर्यो है। यो स्केलको नाम भनेको 96 स्केलको भयो र 1:96 भयो है। यो ओके गर्यो भनेपछि यो पेपर साइज हामी के गर्नु पर्यो 1:96 गर्नु पर्यो 1:96 भनेपछि 1:96 मा यसरी अगाडि आयो हो। भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसलाई चाहिँ अब हामी के गर्छौं भन्दाखेरि जुन अहिले सपोज मैले यहाँ यो मोडेलमा भएको यो स्केललाई चाहिँ मैले डिलिट गरे है त मैले यो पनि सबै ब्लकमा छ त्यही भएर मैले यसलाई एक्सपोर्ट गरे एकचोटी। भनेपछि यो स्केललाई चाहिँ मैले एकचोटी एडिट गरे स्केल केही छैन सपोज है यसरी भयो। भनेपछि यहाँ मोडेलमा पनि के छ स्केल हरायो। भनेपछि अब यो भ्यू पोर्टमा बनाएको यो स्केल चाहिँ कतिमा बनाएको हो त भनेपछि तपाईले के गर्नु पर्यो mtex यहाँबाट लिए पनि हुन्छ। अब यहाँबाट तपाईले राख्नु भयो mtex को लागि mtex भयो हैन। यहाँबाट चाहिँ तपाईले के गर्नु पर्यो यसैलाई चाहिँ यही पनि राख्न सक्नुहुन्छ तपाईले। भनेपछि स्केल भनेको 1:96 यहाँ सानो देखियो होला हो। र यो सानो देख्यो भने तपाईले यो अब यो स्केल चाहिँ अब हामी 1:96 मा बनाउँदै छौ भने यहाँ पनि बनाएको हुन्छ। यहाँ सपोज अब हाम्रो हरायो है उ यहाँ कता गयो उ यहाँ छ है। एकदम सानो भयो। अब हामी के छ यसलाई स्केल फ्याक्टरमा चेन्ज गरेर हामी देखाउन सक्छौं है त। र तपाईले यहाँ नबनाइकन तपाईले सिम्पली अब यो टेक्स्ट अनुसार त्यही टेक्स्टको साइजमा चाहिँ तपाईले यहाँ मोडेलमा गएर यही तल लेख्न सक्नुहुन्छ
है यो स्केल भनेको सपोज 1:96 भयो 96 अर 96 भयो यहाँलाई चेक भएपछि यहाँ लेआउटमा पनि यसरी आयो भनेपछि यो फिगर चाहिँ के छ 96 को 1:96 मा स्केलमा भयो त्यसै अर्को फिगर चाहिँ सपोज मलाई यो साइड प्लान है यो साइड प्लान चाहिँ के छ 1:96 हैन कि यो भने अलि यो साइड प्लान चाहिँ अलिकति यो छिमेकी एकदम किचकिचे छ भनेपछि अब यो साइड प्लान चाहिँ तपाईले के गर्नु पर्यो भने अर यो चाहिँ साइड प्लान भयो हैन यो साइड प्लान भयो यो लेआउट चाहिँ अब मल्टी अर्कै स्केलमा चाहियो लोकेसन म्याप चाहिँ अर्कै स्केलमा चाहियो भने ठुलो बनाउनु पर्यो भने अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो लेआउटमा पनि के गर्छौं फेरि अब हामी के गर्छौं मेक भिपोर्ट एमपी गर्छौं इन्टर गर्छौं फेरि यहाँ के गर्छौं अर्को एउटा भिपोर्ट फेरि लिन्छ हामी एमपी यसरी एउटा लिन्छौं यहाँ पनि आयो यसरी हो अब फेरि पनि हामी के गर्छौं भन्दाखेरि यसमा हामी डबल क्लिक गर्छौं भित्र डबल क्लिक गरिसकेपछि भित्रको त्यो विन्डो चाहिँ इन्लार्ज भयो अब यसलाई चाहिँ अब के गर्छौं भन्दाखेरि 1:96 हैन कि यहाँ 1:96 भन्ने अर्कै स्केलमा चाहियो मलाई सपोज 1:96 हैन कि अब मलाई 1:100 मा चाहियो सपोज है एक्जाम्पलको लागि अथवा यो स्केलमा हामीले गर्न सक्छौं है अब तपाईले अब एज पर डिफाइन छैन भने तपाईले के गर्नु पर्यो यहाँ कस्टमाइज गर्न सक्छौं यहाँ एड गर्नुपर्ने हुन्छ एड गर्दाखेरि के छ अब हामीले चाहिँ 1:96 सपोज 96 हैन सपोज मलाई 50 मा मात्र 50 मा चाहियो भनेपछि यो स्केल भनेको 1:50 भयो 1:50 भयो पेपर साइज 1 र ड्राइङ इमेज भनेको 50 भयो अनि यसरी एड गर्यौं ओके गर्यौं भनेपछि अब यो साइजलाई मलाई के चाहियो 1:50 मा चाहियो भनेपछि यहाँ हामी के गर्न सक्छौं स्केलमा गएर 1:50 भनेपछि अलिकति ठुलो भयो भनेपछि यो 96 हुँदाखेरि अलि सानो हुन्छ भन्दाखेरि जति स्केलहरु सानो गर्दै जान्छौं त्यति नै हाम्रो ड्राइङहरु ठुलो हुँदै जान्छ है अब हाम्रो हेर्नुस् है अब यसै गर्दाखेरि अब हाम्रो यो भिपोर्ट भन्दा ठुलो आइदियो भने चाहिँ अब हामी के गर्छौं यो भिपोर्टलाई चाहिँ हामी यसरी इन्लार्ज गर्छौं ठुलो बनाउँछ हामी अब यो गर्दाखेरि के हुन्छ अलिकति यो पनि अलिकति ठुलो गर्दा यसो गर्दाखेरि के हुन्छ भने यहाँ ड्राइङहरु ओभरल्याप भयो भने हामी के गर्न सक्छौं भन्दाखेरि यो भिपोर्टलाई पनि हामी मुभ गर्न सक्छौं है त अब यहाँ हाम्रो ड्राइङ चाहिँ ओभरल्याप भएको छ भने अब हाम्रो यो भिपोर्टलाई चाहिँ हामी मुभ गर्न सक्छौं यसरी चाहिँ हामी मुभ गर्न सक्छौं है अब पनि फेरि के छ यहाँ राम्रोसँग देखेन भने हामीले यो प्यानिङ गरेर यो फिगरलाई चाहिँ अप एन्ड डाउन गरेर हामी यसरी चाहिँ यो भिपोर्ट भित्र हामी मिल्ने गरी चाहिँ हामी यसरी बनाउन सक्छौं है फेरि पनि यसो हाम्रो यो टेबल देखिरा छैन भने हामी के गर्नु पर्यो यो भिपोर्टलाई अलिकति तान्नु पर्यो यसरी र यो भनेको हाम्रो यो उतासम्म गएको छ भने हामी के गर्नुपर्ने भयो यो भिपोर्टलाई चाहिँ अलिकति हामी यता सार्नु पर्यो र यो ड्राइङलाई चाहिँ प्यानिङ गरेर हामी यो ड्राइङलाई चाहिँ अलिकति यता हामी सार्नु पर्यो भनेपछि यो स्केल गिवन स्केल भनेको कतिमा छ 96 यताको 96 मा छ भने अब हामीले यो स्केल कतिमा गरेका थियौ हामीले चाहिँ के छ यहाँ मोडलमा गएर नट टु स्केलमा हामीले कतिमा गर्यौ त हामीले 1:11 हामी ब्लकमा रहेछ यसलाई पनि एक्सपोर्ट गरौँ एकचोटी एक्सपोर्ट भयो यो नट टु स्केल हैन अब हाम्रो स्केल कति छ 1:50 1:50 भनेर हेर्दाखेरि अब हाम्रो यो लेआउटमा यो 1:50 भनेर आउने गयो है त्यसरी अब एउटा फेरि रिपिट गर्दै छु है त अब फेरि यहाँ पनि अब अर्को स्केलमा चाहियो सपोज अब यहाँ भने 1:40 मा चाहियो 1:40 मा निकाल्नको लागि के गर्नु पर्यो फेरि यसमा पनि मेक भिपोर्ट एमपी गर्छौं इन्टर गर्छौं एउटा भिपोर्ट बनाउँछ हामी एउटा भिपोर्ट भयो अब यो भिपोर्ट भित्र पनि के छ हामी भित्र डबल क्लिक गर्दाखेरि एउटा लेयर मात्र हामी यसरी जुम गर्न सक्छौं अब हामीले सब यो बिल्डिङ चाहिँ अब हामीलाई यो फ्रन्ट फेस कुन इलिभेसन यो वेस्ट इलिभेसन को चाहियो सबै है अब यो वेस्ट इलिभेसन भनेको अब हामीलाई चाहिँ के छ 1:100 मा चाहियो अथवा जुनसुकै राख्न सक्छौं है त हामीले है सब यो 1:100 राख्यो अब यो पनि के छ 1:15 राखौं एकचोटी 50 भन्दा 40 राखौं अब एकचोटी फेरि प्यारी गरौँ भनेपछि एड गरौँ भनेपछि 1:40 त्यसरी पेपर साइजमा 40 भयो यो एड गरौँ ओके गरौँ
भनेपछि अब हामीले के गर्नु पर्यो 1:40 राख्नु पर्यो भनेपछि अब यसमा हामीले के गर्नु पर्यो यो राम्रोसँग यो हाम्रो देखेन भने चाहिँ यहाँ डबल गरेर भित्र विन्डोज डबल गरेर हामी यसरी प्यानिङ गरेर गर्न सक्छौँ है यो देखेछ देखाएको छैन भने हाम्रो यो पेपरलाई चाहिँ अलिकति माथि सार्नुपर्ने हुन्छ यसरी है यसरी माथि सार्नुपर्ने हुन्छ भनेपछि अब हाम्रो के छ यो स्केल भनेको चाहिँ 1:40 छ भनेको अब हामीले के गर्न सक्छौँ यहाँ गएर वेस्ट इलिभेसनमा भएको फिगरलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ यो वेस्ट इलिभेसन भएको इलिभेसनलाई चाहिँ हामी के छ यसलाई पनि हामी एकचोटि एक्सपोर्ट गर्छौँ यो ब्लकमा भएको हुँदाखेरि यो एक्सपोर्ट भइसकेपछि हाम्रो 1:1 इन्च बराबर भन्नाले पनि अब हामी के गर्छौँ 1:50 भन्छौँ यहाँ लेयरमा पनि 1:50 भनेर आउँछ यसरी एउटै पेजमा डिफ्रेन्ट स्केलमा प्रिन्टिङ गर्नु पर्यो भनेदेखि हामीले यसरी भ्यू पोर्टमा चाहिँ लिन्छौँ अब हामीले एकचोटि अब कन्ट्रोल पी गरेर हेरौँ त एकचोटि है कन्ट्रोल पी गर्दाखेरि यहाँ पनि के छ अब हामी प्रिभियस प्लटै गरौँ प्रिभियस प्लट गरिसकेपछि हाम्रो A0 नै भयो विन्डोज लिनु पर्यो अब हाम्रो विन्डोज लिँदाखेरि के गर्नु पर्यो यो हाम्रो जुन ओरिजिनल साइजको छ त्यही ओरिजिनल साइज राख्नु पर्यो अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि अघि हामीले चाहिँ यो मोडेलबाट चाहिँ 96 टाइम इन्लार्ज गरेको हुँदाखेरि 1:96 गर्यौं तर अहिले हामीले के छ यो ओरिजिनल जे साइज छ त्यही साइजमा मिलाएका छौं भने लेआउटमा मिलाएका छौं भने के हामी स्केल 1:1 हुनै पर्यो राख्नै पर्यो 1:1 राख्ने भनेपछि यहाँ पनि प्रिभ्यू गरौँ त अब यहाँ प्रिभ्यू गर्दाखेरि बिचको यो लाइन यसरी आएको छ यो भनेको भ्यूपोर्टको लाइन आइराखेको छ अब यो भ्यूपोर्टको लाइनलाई चाहिँ हामी लेयर अफ गर्न सक्छौं जस्तै यसलाई मैले क्यान्सल क्लोज गरेँ भनेपछि अहिलेलाई के छ भन्दाखेरि यो हाम्रो यो भ्यूपोर्ट भनेको कुन लेयरमा छ हेर्नुस् त भनेपछि हाम्रो वालमा छ अब यदि हामीले यो वाललाई चाहिँ हामी टिक अफ गर्यो भनेदेखि यहाँ ड्राइङमा भएको सबै वाल पनि अफ हुन सक्छ त्यही भएर अब हामीले के गर्न सक्छौं भन्दाखेरि यो भ्यूपोर्टलाई चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि यो भ्यूपोर्ट लेयर पनि हुन सक्छ यहाँ भ्यूपोर्ट लेयर अथवा डेफ पोइन्ट भनेर हुन्छ त्यो डेफ पोइन्टमा राख्दाखेरि अथवा भ्यूपोर्ट भनेर लेयरमा राख्दाखेरि चाहिँ त्यो प्रिन्टिङमा चाहिँ आउँदैन अथवा तपाईले चाहिँ यसलाई लेयर अफ यदि छुट्टै छ भने लेयर अफ पनि गर्न सक्नुहुन्छ है त्यो डेफ पोइन्टमा राख्नु पर्यो डेफ पोइन्टमा राख्नु भयो भने चाहिँ अब यो चाहिँ साइड आउँदैन कि कन्ट्रोल पी गरौँ अब यसलाई प्रिभ्यू गरौँ त यो है यसलाई प्रिभियस प्लट गर्नु पर्यो यसमा प्रिभियस प्लट खै त पाएन ए भर्खर यो प्रिभियस प्लट चेन्ज भएकोले चाहिँ हाम्रो यो नभएको है त यसमा चाहिँ हामीले के गर्नु पर्यो DWG to PDF गर्नु पर्यो यो A0 नै गर्नु पर्यो यहाँ A0 लेआउट हैन कि अब सबै विन्डोज चाहिँ गरौँ सपोज भनेपछि अब हाम्रो विन्डोज भनेको यो भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ फिट टु पेपर पनि गर्ने हैन कि जस्ट यहाँ स्केलमा कन्भर्ट गर्नु पर्यो स्केल भनेको सेन्टर प्लट ठीक छ सेन्टर प्लट गर्दाखेरि यसमा चाहिँ के हुन सक्छ भने हामीले लेफ्टमा अलिकति मार्जिन बढी छोडेका हुन्छौं त्यो चाहिँ तपाईले ख्याल गर्नु पर्यो त्यही भएर सेन्टर प्लट पनि नगरौँ अब हामीले चाहिँ के छ यो स्केल भनेको अब हाम्रो के छ इन्चमा हुनु पर्यो भनेको चाहिँ हामीले के छ यो ओरिजिनल पेपर साइजले बनाएको छ त्यसलाई इन्लार्ज डिक्रिज गरेको छैन भने हामी 1:1 मै गर्छौं अब हामी के छ प्रिभ्यू गर्छौं भनेपछि यसरी चाहिँ हाम्रो यो ड्राइङ आउने भनेपछि अब यसलाई जुम गरेर हेर्दाखेरि के हुने भयो भन्दाखेरि यो फिगर भनेको चाहिँ 96 स्केलमा छ यो भनेको 50 स्केलमा छ त्यसरी यो भनेको 50 स्केलमा छ यसरी चाहिँ हामीले एउटै ड्राइङ सिटमा चाहिँ डिफरेन्ट स्केलमा प्रिन्टिङ गर्नु पर्यो भनेदेखि चाहिँ हामी कहाँबाट गर्छौं यसलाई पनि एकचोटि प्रिन्टिङ गर्छौं अब यो भनेको डिफरेन्ट स्केल भनेपछि अब हाम्रो यो एकचोटि 100% मा हेरौँ एकचोटि यसमा हेरौँ है ल यो भनेको 150 हैन 50 75 मा हेर्नु भनेपछि 1 इज यो भनेको यसको स्केल भनेको 1:96 भयो त्यसरी यसको स्केल भनेको 1:50 भयो त्यसरी यसको स्केल भनेको 1:50 मा यसरी हामीले 1:50 भयो यसरी चाहिँ यदि हामीले एउटै पेपरमा हामीले चाहिँ डिफरेन्ट स्केलमा प्रिन्टिङ गर्नु पर्यो भन्दाखेरि हामी यसरी यो लेआउटको हेल्पबाट चाहिँ हामी प्रिन्टिङ गर्नुपर्ने हुन्छ
अब यो लेआउटबाट प्रिन्टिङ गर्दाखेरि र जुन यो मोडल अब इन्लार्ज गरेर स्केलमा बनाएकोमा अलिकति के छ भने यहाँ तपाईले यहाँ चाहिँ मेन प्रब्लम भने यहाँ चुकिन सक्छ है त। यदि तपाईले लेआउटबाट बनाएको छ भनेदेखि लेआउटबाट प्रिन्टिङ गरेर एउटै लेआउटमा तपाईले सबै एउटै लेआउटमा तपाईले एउटै स्केल पनि प्रिन्ट गर्न सक्नुहुन्छ है। जसरी हामीले डिफ्रेन्ट स्केल युज गरेका छौं तपाईले यो डिफ्रेन्ट फिगरहरु एउटै स्केलमा पनि प्रिन्टिङ गर्न सक्छौं। अब यो यदि लेआउटबाट प्रिन्टिङ गर्नु भएको छ भनेदेखि तपाईले यहाँ पेपर साइज A0 साइज नै राखेको छ भनेदेखि A0 साइज नै प्रिन्टिङ गर्नु पर्यो भने 1:1 राख्नु पर्यो। अब होइन तपाईले चाहिँ के छ भने सबै एउटै पेपरमा चाहिँ हामीले एउटै स्केल बनाउनु पर्यो। एउटै स्केल बनाउनु पर्यो भनेदेखि हामीले चाहिँ त्यो पेपर साइज A0 साइज पहिला ओरिजिनल साइजको यहाँ रेक्टेंगल बनाउँछौं र त्यसलाई चाहिँ कुन स्केलमा चाहिँ हामी प्रिन्टिङ गर्छौं त्यो स्केल भ्यालुले चाहिँ हामी इन्लार्ज गर्छौं। त्यो इन्लार्ज गरिसकेको यो प्लटलाई चाहिँ हामी यसरी ड्रइङहरु मिलाइसकेपछि त्यहाँ प्रिन्टिङ गर्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ स्केलमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जति स्केलले इन्लार्ज गरेका छौं त्यति स्केलले यही स्केलमा राख्नै पर्यो है। यसरी चाहिँ हामी प्रिन्टिङ गर्न सक्छौं। अहिले मेरो के प्रिन्टरको नाम लिएको छ त्यही भएर प्रिन्टरमा गएको छ है। यसरी चाहिँ हामीले चाहिँ अटोक्याडमा भएका पीडीएफ अटोक्याडका फाइललाई चाहिँ पीडीएफ मा कन्भर्ट गर्न सक्छौं। र कन्क्लुजनमा हामीले के भन्न सक्छौं भन्दाखेरि यदि हामीले अटोक्याडमा भएको ड्रइङहरु पीडीएफ मा कन्भर्ट गर्दाखेरि हामी नर्मली 4 वटा मेथडमा गर्न सक्छौं। 4 वटा मेथड यसकारण छ कि हाम्रो SWDTM बाट टोपोम्याप प्लान प्रोफाइलहरु अलरेडी प्रिडिफाइन अथवा एज पर हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ स्केलमा प्रिन्टिङ हुने हुँदाखेरि त्यो स्केललाई चाहिँ हामीले चाहिँ लेआउटमा गरेर अथवा मोडलमा गएर त्यही अनुसार चाहिँ हामी पीडीएफ मा कन्भर्ट गर्न सक्छौं। त्यसैले सेकेन्ड मेथड भनेको यदि हामीलाई यो फिगर हामीलाई चाहिँ के छ स्केलमा चाहिएन जस्ट हेर्नको लागि मात्र चाहियो भने चाहिँ जस्ट कन्ट्रोल पी गरेर नट टु स्केल अथवा फिट टु पेपर गरेर पनि हामी पीडीएफ मा कन्भर्ट गर्न सक्छौं। त्यसैले थर्ड मेथड भनेको हामीले चाहिँ के छ भनेको यदि यो एउटै पेजमा चाहिँ सबै फिगर्सहरु एउटै स्केलमा प्रिन्टिङ गर्नु पर्यो भनेदेखि हामीले के गर्छौं यो मोडलमा हामीले के गर्छौं भन्दाखेरि एउटा ओरिजिनल साइजको पेपर प्लट गर्छौं। जस्तै अहिले हामीले एक्जाम्पलमा A0 मा प्रिन्टिङ गर्दै छौं भनेदेखि A0 साइजको रेक्टेंगल बनायौं र त्यो रेक्टेंगल बनाइसकेपछि हामीलाई जे चाहिने एज पर रिक्वायरमेन्ट अनुसार हामीले टेम्प्लेट बनायौं र टेम्प्लेट बनाइसकेपछि हामी चाहिँ कुन स्केलमा प्रिन्टिङ गर्दै छौं सपोज 1 अहिले हामी एक्जाम्पलमा 1:9600 मा युनिफर्म फिगरहरु सबै युनिफर्म स्केल 1:96 मा प्रिन्टिङ गर्दै छौं भन्दाखेरि त्यो ओरिजिनल A0 साइज पेपरलाई चाहिँ हामी 96 टाइमले इन्लार्ज गर्छौं। त्यो इन्लार्ज गरेको एरियामा चाहिँ हाम्रो यो ड्रइङहरु सबै हामी यसरी अरेन्ज गरिसकेपछि हामी के गर्छौं कन्ट्रोल पी गर्छौं। कन्ट्रोल पी गरिसकेपछि हामी प्रिभियस प्लट अथवा प्रिन्टरको नाम दिन्छौं पेपर साइज A0 राख्दिन्छौं विन्डोज गरेर क्लिक गर्छौं अनि फिट टु पेपर नगरिकन हामीले चाहिँ यसमा के गर्छौं के गर्नुपर्ने हुन्छ भन्दाखेरि जति स्केलले इन्लार्ज गरेका थियौं जति स्केल एज पर रिक्वायरमेन्ट कति स्केलमा प्रिन्टिङ गर्नुपर्ने छ त्यही स्केल अनुसार चाहिँ हामीले त्यो टेम्प्लेटलाई चाहिँ हामी इन्लार्ज गरेका छौं भन्दाखेरि अब हामीले यो स्केल भ्यालु पनि के गर्छौं 96 अथवा त्यति राख्नु पर्यो। तर तपाईले यहाँ चाहिँ के हुनु पर्यो भने तपाईले यो एमएम होइन कि यहाँ इन्च नै हुनु पर्यो है। यसरी 96 राखेको छ भने 96 राख्नु पर्यो र पेपर साइज अहिले यहाँ A3 यहाँ चाहिँ के छ भने यो हाम्रो क्यानन भएकोले चाहिँ हाम्रो पेपर साइजहरु नआएको हो है। यसरी चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि एउटै पेजमा युनिफर्म स्केलमा प्रिन्टिङ गर्नको लागि हामी स्टेप 3 बाट गर्न सक्छौं। अब स्टेप फोर्थ मेथड भनेको के छ भन्दाखेरि यदि हामीले एउटै पेजमा डिफरेन्ट स्केलमा प्रिन्टिङहरु गर्नु पर्यो भने हामी लेआउटको थ्रुबाट चाहिँ हामी यसरी प्रिन्टिङ गर्न सक्छौं। यसमा हेर्नुस् त यो फिगर भनेको 1:96 यो भनेको 1:50 यो पनि 1:50 अथवा डिफरेन्ट स्केलमा प्रिन्टिङ गर्न सक्छौं। अब यहाँ प्रिन्टिङ गर्दाखेरि के गर्छौं भन्दाखेरि यो पेपर साइज चाहिँ एज इट इज ओरिजिनल साइजै हुनु पर्यो। हामीले न यसलाई इन्लार्ज गरेका छौं न यसलाई रिड्युस गरेका छौं एज पर ओरिजिनल साइजहरु छ त्यही साइजमा हामीले राख्यौं र यसमा प्रिन्टिङ गर्दा कन्ट्रोल पी गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन अहिले हाम्रो यो पेपर ओरिजिनल थियो त्यही भएर चाहिँ हामीले यहाँ 1:1 नै राख्नु पर्यो है। यसरी चाहिँ हामीले यो 4 वटा मेथडबाट चाहिँ हामीले अटोक्याडमा भएको टोपोम्याप अथवा ड्रइङहरुलाई चाहिँ हामी इजिली पीडीएफ मा
कन्भर्ट गर्न सक्छौँ।